गुड मर्निङ गाइज फ्रम रानीमहल पाल्पा। साथीहरू, म अहिले नेपालको एउटा सुन्दर ठाउँ जुन अति नै सुन्दर छ है, आँखा नै लोभ्याउने सुन्दरताले भरिएको रानीमहल हो। रानीमहलमा छु। हामी चाहिँ हिजो टक्क यसरी टेन्ट लगाएर सुतेको थियौँ होइन। टक्क बारबिक्यू गरियो, आगो ताप्यो, क्याम्प फायर भयो होइन। यो चाहिँ हाम्रो दुईटा लिएको थियौँ हामीले टेन्ट। यो चाहिँ हाम्रो टेन्ट हो। मस्त मिठो तरिकाले सुत्यो यार। टक्क काली गण्डकीको छेउमा म छैन त साथीहरू, मनै लोभ्याउने दृश्य यो। सुरज दाइ कस्तो भयो त नि हिजो? हिजोको बसाइ बहुत फ्यान्टास्टिक रमाइलो नि माथि राति निन्द्रा लाग्यो नि। मजाले सुत्नुको 5 मिनटपछि नै मस्त निदायो। अनि एकैचोटि 5 बजे जागियो। अनि फ्रेस भएर फेरि थोरै रेस्ट गऱ्यो। अब हामी बिहानको रमणीय दृश्य हेर्नको लागि हामी यो पुलमा छौँ। यो पुलको नाम के हो दाइ? यो रानीमहल पुल। रानीमहल पुल हो। कति राम्रो दृश्य हो क्या यो बिहानको दृश्य। नदी बजा तू दिल तू जा तू दर्द दी दवा तू। साथीहरू, आई फिल सुपर लक्की के बिहान बिहान यति राम्रो दृश्य देख्न पाउँदाखेरि। झन् काली खोला देख्दाखेरि त झन् आफ्नै गाउँठाउँ देखे जस्तो लाग्छ कि। काली खोला त हाम्रै घरतिर बगिराख्ने खोला। धेरै धेरै मेमोरी छ यो खोलाको किनारमा। यस्तो हो क्या त्यो हजुरले खोजेर नि अर्थै छैन, फुटिन्छ त्यो। अनि रानीमहलमा फेरि बिहान पनि आइयो। हिजो बेलुका पनि आएको थियौँ होइन। बेलुका चाहिँ यहाँ खासै फोटो भिडियो लिन मिलेन कि, अँध्यारो भयो। टक्क बिहान घुमियो। यति बस्यौँ रानीमहल पनि है। जो आए पनि कम्प्लेन मात्र गर्ने कि। भर्खर त्यहाँ एकजना दिदीहरू आएर रहेछन् पोखराबाट। दिदी अब दुईजना आएको रहेछन् कपालहरू। उनीहरूको पनि कम्प्लेन छ त, यस्तो दुःख गरेर आइयो भने बाटो अलि अप्ठ्यारो नि अप्ठ्यारै छ कि। यस्तो दुःख गरेर आइयो, लास्टमा यस्तो देख्न पर्छ, यस्तो देख्न पर्छ। हुन नि हेर्नु न कि है, बाटो नि अप्ठ्यारै छ। माथिबाट टक्क ओह्रालो लाउँदाखेरि यस्तो दुःख गरेर आयो। अन्तिममा सोचे जतिको चाहिँ एक्सपेक्टेसन अनुसारको छैन के। जति जे भने पनि, जति यसको क्षमता, जति यसको क्यापेसिटी हो नि त्यो यसमा छैन। अब इतिहास त गौरवशाली इतिहास छ नि। इतिहास गौरवशाली छ, संरचना राम्रो छ। त्यही भएर म्यानेजमेन्टमा कमी भयो। अब यो अहिले तानसेन नगरपालिकाको अन्डरमा रहेछ होइन। त्यही भएर अब तानसेन नगरपालिकाको त कोहीले भिडियो हेर्लान् नहेर्लान्, वा तानसेनकै कोही मान्छेले भिडियो हेर्लान् नहेर्लान्। तर यो चाहिँ मेरो एउटा हम्बल रिक्वेस्ट हो। यसलाई चाहिँ अलि व्यवस्थित चाहिँ गर्नै पर्छ। व्यवस्थित गर्नु भने यो भनेको एउटा सोर्स अफ इन्कम, राम्रो सोर्स अफ इन्कम चाहिँ हुन्छ योबाट। हुन्छ कि अहिले पनि भइरह। त्यहाँ भएको हाम्रो संरक्षक दाइले भन्दै थियो अहिले पनि राम्रै इन्कम हुन्छ। रकम यति उति भनेनन्, अझै पनि थप इन्कम हुन्छ मान्छेहरूले नि। यस्तो भाइब्स छ काली गण्डकीको छेउमा। टक्क अब त जाडो सिजन सुरु भयो। जाडोमा त टक्क मान्छेहरू यहाँ बारबिक्यू सारबिक्यू गर्न बस्न आउँदो रहेछन् कि। टक्क अब जाडोमा मस्त आगो ताप्दै बारबिक्यू गर्दै त्यो माहौलै बेग्लै हुन्छ नि त।
एउटा हम्बल रिक्वेस्ट हो मेरो चाहिँ तानसेन नगरपालिका नेपाल सरकारलाई यतातिर पनि ध्यान जाओस्। यसको धेरै क्षमता छ, धेरै सम्भावना छ यसको। यसैसँग हाम्रो रानी महलको बसाइ पनि अन्त्य भएको छ। अब टक्क लाएर तानसेनतिर गइन्छ, बतासे डाँडातिर गइन्छ माथि। अनि यही अब बस्यो, बारबिक्यू गरियो, रमाइलो गरियो। अब फर्किने बेला पनि भयो, टक्क लाएर रमाइलो भयो बसाइ। यादगार भयो पल है। अब अरू त अपडेट गराइराख्छु साथीहरूलाई।